नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण पूर्ण रूपमा सफल भएको निष्कर्ष निकालेको छ। माओवादी केन्द्रको हेडक्वार्टरको मंगलबार बिहान बसेको बैठकले अघिल्लो सरकारको पालामा चिसिएको सम्बन्ध पनि यस पालाको भ्रमणमा समधुर भएको निष्कर्ष निकालेको हो। ऊर्जा व्यापार सम्झौता अनुसार भूटान र बंगलादेशमा विद्युत निर्यात गर्ने लगायतका विषयका आधारमा पनि यस पटकको भ्रमण निकै फलदायी भएको माओवादीको निष्कर्ष छ। बैठकले संविधान संशोधन गरेर कार्यान्वयन गर्ने सरकारको योजनाको भारतले स्वागत गरेको भन्दै त्यसलाई उपलब्धिको रूपमा व्याख्या गरेको छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो चार दिने भ्रमणका बारेमा सोमबारको बैठकमा जानकारी गराएकामा त्यसैको आधारमा मंगलबारको बैठक बोलाइएको थियो। बीचमा चिसिएको सम्बन्धलाई न्यानो गराउन, नेपाली जनता र भारतीय जनताका बिचको सम्बन्ध सुदृढ गर्न अनि पिटिएलाई फ्री मार्केट गराउने र त्यसलाई भुटान बङ्गलादेशसम्म पनि नेपालले मार्केटिङ गर्न पाउने कुरा, पुनर्निर्माणमा भारत सरकारले गरेको सहयोग र संविधानको कार्यान्वयनमा भारतले गरेको स्वागत महत्त्वपूर्ण कुरा हो भन्ने निष्कर्षमा चाहिँ सबैको भनाइ थियो। हेडक्वार्टरको बैठक बुधबार पनि बोलाइएको छ। रातोपाटी.com को रिपोर्ट।